Hello everyone. In this video, we're going to discuss about Introduction to Object-Oriented Programming, which includes the topics like what is object-oriented programming, its features, and its advantages. अब सिम्पली कन्सेप्टको कुरा गर्ने हो भने चाहिँ अब्जेक्ट-ओरिएन्टेड प्रोग्रामिङ भनेको चाहिँ एउटा प्रोग्रामिङ मोडल हो जो चाहिँ क्लासेस र अब्जेक्ट्सको कन्सेप्टमा बेस्ड हुन्छ। यसको मेन कम्पोनेन्ट्स भनेको क्लासेस र अब्जेक्ट्स हुन्छ। क्लासेस भनेको चाहिँ एउटा स्ट्रक्चर, सिम्पली बुझ्दा चाहिँ कलेक्सन अफ कोड भनौँ। त्यसको चाहिँ हामीले धेरै इन्स्टेन्सेस भेरिएबल्स भन्नाले अब्जेक्ट्स बनाएर चाहिँ हामीले त्यो सर्टेन स्ट्रक्चर अथवा कलेक्सन अफ कोडलाई धेरै पटक रियुज गर्न सकिन्छ। त्यसरी चाहिँ हाम्रो प्रोग्राम अलि इफिसिएन्ट र सर्ट पनि र रिडन्डेन्सी पनि रिड्युस हुन्छ। ओपी एउटा प्रोग्रामिङ मोडल हो, त्यसलाई धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै C++, जाभा र पाइथनले युज गरेको छन्। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर्सको कुरा गर्ने हो भने चाहिँ सिन्स मेन कम्पोनेन्ट्स भनेको क्लासेस र अब्जेक्ट्स नै हुन्छ, त्यही भएर सुरुमा यसमा कुरा गरौँ। अब्जेक्टमा चाहिँ जेनरली डेटा हुन्छ, डेटा भन्नाले भेरिएबल बुझ्दा हुन्छ, र अर्को फङ्सन हुन्छ जो चाहिँ त्यो डेटामा अपरेट गर्छ। फङ्सनलाई जेनरली मेथड पनि भन्ने गरिन्छ। क्लास भनेको चाहिँ अघि नै कुरा गरिसके जस्तै क्लास भनेको सिम्पली एउटा बेस कोड अथवा ब्लुप्रिन्ट हो जसमा चाहिँ अब्जेक्टले काम गर्छ। अब्जेक्ट सिम्पली एउटा भेरिएबल र इन्स्टेन्स क्लास हो। त्यसै गरी क्लासले हामीले अब्जेक्टको स्लेटिन होल्ड गर्छ भनेर पनि भन्न सकिन्छ। त्यो क्लासको अब्जेक्ट सिम्पली भेरिएबल भएकोले हामीले जति पनि अब्जेक्ट बनाउन सक्छौँ र एउटै त्यसमा काम गर्न क्लासले फेसिलिटेट गरेको हुन्छ। जस्तै एउटा हामीले कारको अब्जेक्ट लियौँ, जस्तै ह्युन्डाई भयो। त्यसमा चाहिँ डेटा जस्तै कलर, मेक, मोडल, स्पिड लिमिटहरू कुराहरू हुनसक्छ। त्यसरी फङ्सन जस्तै एक्सेलरेट, ब्रेकहरू पनि हुनसक्छ। यिनी कुराहरू त म्याक्सिमम कारमा सेम नै हुन्छ। त्यही भएर हामीले ह्युन्डाई, फोर्ड, टाटा यस्ता धेरै डिफ्रेन्ट क्लास बनाउनुभन्दा एउटै क्लास कार बनाएर यिनीहरूलाई अब्जेक्ट बनाएर चाहिँ एउटै कोडमा काम गर्न सकिन्छ। अब त्यस्तो यिनी सबैलाई क्लास बनाउन लाग्ने हो भने त एकदम के भन्ने कम्प्लेक्स स्ट्रक्चर पनि हुने भयो, धेरै रिडन्डेन्ट कोड पनि हुने भयो। त्यही भएर हामीले एउटा कमन क्लासको कार बनाएर डिफ्रेन्ट अब्जेक्ट बनाएर त्यसमा काम गर्न सकिन्छ। त्यसै गरी अर्को फिचर छ एब्स्ट्र्याक्सन। एब्स्ट्र्याक्सन भन्नाले चाहिँ सिम्पली इरेलेभेन्ट इन्फर्मेसन, नचाहिने कुराहरू युजरलाई नदेखाउने भन्ने कुरा हो। जस्तै हामीले अब प्रोग्राममा एउटा अब्जेक्टको थ्रुबाट क्लासको एउटा फङ्सनलाई, मेथडलाई कल गरिन्छ भने त्यो युजरलाई त्यो फङ्सनमा के एल्गोरिदम छ त, के अपरेसन त्यो फङ्सनले होल्ड गरेको छ, त्यो कुरा त युजरलाई थाहा पाइराख्न पर्दैन नि त। सिम्पली त्यसले कल गर्छ अनि प्रोग्रामले डेटा मेनिपुलेट गर्छ अनि रिजल्ट देखाउँछ। भन्नाले नचाहिने कुराहरू युजरलाई थाहा पाइराख्नु पर्दैन, त्यही भएर नचाहिने कुराहरू देखाउन पनि आवश्यक छैन। त्यसैले अर्को छ इन्क्याप्सुलेसन। इन्क्याप्सुलेसन भन्नाले चाहिँ डेटा र मेथडलाई, इन्क्याप्सुलेसन कुरा मैले पहिले पनि भनिसकेको थिएँ, फेरि भन्छु। डेटा र मेथडलाई, फङ्सनलाई क्लासभित्र सँगै राखेर त्यसलाई हामीले ग्रुप गरेको हुन्छ। एक मेथडलाई, एक कुरालाई नै इन्क्याप्सुलेसन भन्छ। जस्तै यो गरेपछि के हुन्छ भन्नाले बाहिरको प्रोग्रामलाई इजिली एक्सेसिबल हुँदैन त डेटा। त्यो डेटा र फङ्सन भन्ने कुरा त यत्तिकै सबैलाई देखाउने कुरा, सबैले एक्सेस गर्ने कुरा होइन नि त। त्यही भएर ओपीले चाहिँ इन्क्याप्सुलेसन प्रोभाइड गर्छ, जसले गर्दा डेटा मेम्बर्सलाई एक्सेस स्पेसिफायरहरू युज गरेर प्राइभेट, पब्लिक, प्रोटेक्टेड बनाउन सकिन्छ। त्यही एक्सेस स्पेसिफायरहरू युज गरेर हामीले डेटालाई अलि सेक्योर बनाउन र एउटैमा ग्रुप गरेर बाहिरको वर्ल्डभन्दा के भनौँ आइसोलेट गर्न सकिन्छ। अर्को इनहेरिटेन्स भयो। इनहेरिटेन्स भन्नाले त्यही बायोलोजीको जस्तै कुरा हो। यसमा पनि एउटा क्लासले अर्को क्लासबाट सर्टेन डिफ्रेन्ट डेटा मेम्बरहरू र फङ्सनहरू इनहेरिट गर्ने कुरालाई नै हामीले इनहेरिटेन्स भन्छ। भन्नाले एक्वायर गर्ने, इनहेरिट गर्ने कुरालाई नै इनहेरिटेन्स भनिन्छ। यसले के गर्छ भन्दा रियुजेबल गराउँछ कोडलाई। एउटै सर्टेन कोडलाई हामीले फेरि लेखिरहन पर्दैन। सिधै त्यसमा सर्टेन क्लासबाट इनहेरिट गर्यो र नयाँ कुराहरू इन्क्लुड गर्यो अथवा त्यही कोडमै काम गर्यो। यसले रिडन्डेन्सी घटाउँछ। यसले के गर्छ भन्दा एउटा न्यू क्लासले चाहिँ अर्को क्लासको प्रोपर्टिजहरू, डेटा मेम्बर, मेथडहरू चाहिँ इनहेरिट गर्छ अनि त्यो प्यारेन्ट क्लासको फङ्सनालिटी
डेटा मेम्बरहरू चाहिँ मोडिफाई हुँदैन। झन् हामीले नयाँ क्लासमा जुन नयाँ क्लासले एक्वायर गरेको छ त्यसमा चाहिँ हामीले नयाँ फङ्सनालिटीहरू एड गर्न, अझै नयाँ मेथडहरू, अझै नयाँ डेटा मेम्बर्सहरू एड गर्न मिल्यो भन्नाले हामीले फेरि त्यो पहिला नै भएको कुराहरूलाई हामीले फेरि लेखिरहन परेन। सिम्पली इनहेरिट गरेर एउटा नयाँ क्लासले त्यही कुराहरू अटोमेटिकली आउनुहुन्छ र हामीले नयाँ कुराहरू पनि एड गर्न पाउँछौँ। यी सब कुराहरू पछि सबै डिटेलमा पढ्न पर्ने हुन्छ, त्यही भएर मैले एकदम धेरै फोकस चाहिँ गरेँ। पोलिमर्फिजम भनेको सिम्पली बुझ्दा चाहिँ मिनी फर्म्स भन्ने बुझिन्छ। जेनरली यो चाहिँ हामीले ओओपीमा इम्प्लिमेन्ट गर्ने भनेको अपरेटर ओभरलोडिङ, फङ्सन ओभरलोडिङ भन्ने हुन्छ। यो कुरा पछि डिटेलमा हामीले पढ्छौँ। अब डाइनामिक बाइन्डिङ भनेको चाहिँ सिम्पली के हो भन्दा फङ्सन कल चाहिँ हाम्रो रन टाइम बेला मात्रै थाहा हुन्छ भन्नाले कोड टु बी एक्जिक्युटेड फङ्सन कलले गर्दा चाहिँ रन टाइम बेला मात्रै थाहा हुन्छ। यो चाहिँ हामीले सी प्लस प्लसमा भर्चुअल फङ्सनको थ्रुबाट इम्प्लिमेन्ट गर्न सकिन्छ। अब यो डाइनामिक बाइन्डिङ के कुरामा चाहिँ काम लाग्ने हो भनेर चाहिँ हामीले पछि डिटेलमा स्टडी गर्नेछौँ। ओरिएन्टेड प्रोग्रामिङको एडभान्टेजको कुरा गर्ने भने चाहिँ सुरुमा छ रियुजेबिलिटी। रियुजेबिलिटी चाहिँ हामीले ओओपीमा इनहेरिटेन्सको थ्रुबाट हामीले एचिभ गर्न सक्छौँ। जसमा चाहिँ के हुन्छ भन्दा एक्जिस्टिङ कोड अफ क्लासलाई चाहिँ अर्को क्लासले इनहेरिट गर्छ, एक्वायर गर्छ, अनि हामीले त्यही फङ्सनालिटीमा फेरि काम गर्ने सकिन्छ। त्यो नयाँ क्लासले अरू कुराहरू एड गर्ने भयो, त्यसलाई मोडिफाई गर्ने भयो, त्यसरी चाहिँ हामीले एउटै कोडलाई चाहिँ फेरि लेखिरहन परेन भन्नाले कोड रियुजेबल हुने भयो। त्यसै गरी चाहिँ मोडुल्यारिटीको कुरा छ। मोडुल्यारिटीमा चाहिँ हामीले सिम्पली भनेको कोडलाई ब्रेकडाउन गर्ने हो। ओओपीमा चाहिँ हामीले प्रोग्रामलाई मोडुलराइज गऱ्यौँ भने यसलाई कोडहरूलाई मोडिफाई गर्न, ट्रबल सुट गर्न धेरै नै इजी हुने गर्छ। भन्नाले कति प्रोग्राममा अकर भयो अथवा कुनै न्यू फिचर अथवा इन्हान्समेन्ट एड गर्न पऱ्यो भने हामीले इजिली गर्न सक्छौँ। मोडुलराइजेसनले कोडको क्ल्यारिटीमा र मोर रिडेबल बनाउन धेरै हेल्प गर्छ। त्यस्तै फ्लेक्सिबिलिटीको कुरा छ। फ्लेक्सिबिलिटी चाहिँ हामीले ओओपीमा पोलिमर्फिजमको थ्रुबाट एचिभ गर्न सक्छौँ। पोलिमर्फिजम भनेको सिम्पली भनेको धेरै फर्म हो। जस्तै हामीले अब कुनै सर्टेन अपरेटर भयो, एड साइन भयो, त्यस्तै भयो, अथवा फङ्सनहरू भयो, त्यो चाहिँ हामीले अब फेरि नयाँ कुराहरू लेखिरहनु भन्दा एउटै अपरेटरलाई अथवा एउटै फङ्सनलाई हामीले धेरै युज गर्न सक्छौँ। मजाले हामीले अब्जेक्टसँग काम गर्न सक्छौँ। त्यो भए के हो भन्दा हामीले धेरै पटक फेरि फङ्सन लेखिरहनु पर्दैन हरेक अब्जेक्टको लागि। त्यसले चाहिँ हाम्रो फ्लेक्सिबल बनाएर धेरै हाम्रो प्रोग्रामिङलाई इजी बनाउने काम गर्दछ। मेन्टेनेबिलिटी, कोडलाई मेन्टेन गर्न ओओपीमा धेरै सजिलो छ। जस्तै हामीले नयाँ क्लास एड गर्न भयो अनि अब्जेक्टहरू एड गर्नु भयो, धेरै इजी छ। धेरै कोडलाई मोडिफाई गर्न, रिस्ट्रक्चर गर्न नपरिकन हामीले इजिली न्यू क्लासेस अब्जेक्टहरू एड गर्न सक्छौँ। त्यसै गरी डेटा र इन्फर्मेसन हाइडिङको कुरा आउँछ। अघि नै पनि भनिसकेको थिएँ, एक्सेस स्पेसिफायरहरू धेरै इम्पोर्टेन्ट छ ओओपीमा। त्यसले गर्दा के हुन्छ भनेपछि डेटा हाइडिङमा धेरै हेल्प गर्छ, इन्फर्मेसनलाई सेफ राख्छ लिक हुनबाट। यसमा के हुन्छ भन्दा प्रोग्रामको स्मुथ फङ्सनको लागि चाहिने कुराहरू चाहिँ अब नर्मली एक्सेस गर्न मिल्छ, तर क्रिटिकल डिटेल्स भयो अनि अरू एल्गोरिदम नचाहिने कुराहरू भयो, त्यस्तो कुराहरूलाई चाहिँ हामीले सिम्पली हाइड गर्न सक्छौँ। सो दिस मच फर दिस भिडियो, सी यू अन द नेक्स्ट।